एनै गर्दिनु है सर तपाईले यहाँ आफै जानी आफै सिनी हाल्नु ल हिजो हैन सर त्यो एउटा एउटा राम्रो छ हाल्नु गेजर खोइ कसले जानु भयो गेजर खोइ ओ त्यो देऊ गेजर हेर्नु त ठ्याक्क मिल्यो यी मिल्छ सर एउटा इटा राम्रोसँग लगाउनु पर्यो यी ठ्याक्कै यो लाइनमा मिल्नु पर्छ सर ओ अस्ति गराको हैन यसलाई भन्छ एक गेज त्यो मसलाको मोटाइ मसलाको मोटाइ र एक इटाको मोटाइ र मसला मोटाइ र इटा हैन सर इटाको मोटाइ र मसला यो बराबर हुनु पर्ने हैन ल ल ल यति भएपछि अब यो इटा त्यो लेभल ल्याऊ इटा लेभल ल्याऊ हैन नि ल ठीक छ है यहाँ हेर ए हेर्न यहाँ आऊ यसरी एउटा इटा राम्रोसँग लगाऊ हेर एउटा इटा लेभल छ यता पनि लेभल भइसक्यो यता हेर्नु पर्दैन अहिले एउटा इटा के हेर्ने नगर न मलाई त कहाँ समात्यो दाइ यो र यो सम्म हाल्नु यसरी भयो सर लेभल ट्याक्कै यो भएपछि हाम्रो त पैसा दियो अब यहाँ गेज नाप्नु पर्दैन यहाँ गेज नाप्नु पर्दैन गेज भनेको यो यहाँ हेर्नु पर्दैन भने सर यसको नाम के हो सर यसको नाम कुरा बुझेन यहाँ यो गेज हेर्ने एक ठाउँमा मात्रै हेर्ने यो गेज हेर्ने एक ठाउँ मात्रै हेर्ने यहाँ पनि हेर्ने यहाँ पनि हेर्ने सबै ठाउँमा नहेर्ने अब यो र यो सिधा गर्नु यो र यो सिधा गर्नु यो सिधा भएको भएन यो हेरेको होइन त्यो हेरेको होइन सिधा गरेको अब नाप्ने टेप ल्याऊ टेप यो पिएसमा 14 इन्ची भनौँ 14 इन्ची भनेको यो 1 फुट भनेको 12 इन्ची 12 13 14 भएन यो सिएम हैन यो पिएस सिस्टम यो सेन्टिमिटर सिस्टम यो मेट्रिक सिस्टम यो पिएस सिस्टम मेट्रिक सिस्टममा 36 एपिएस सिस्टममा 14 इन्ची जे भने पनि बनाऊ 14 इन्चीको है यो दुईटा इन्टा यसरी भएपछि यहाँ गेज हेर्नु पर्दैन है ल अब अर्को इन्टा हाल्नु यहाँ यो भयो यो ननिकाल अब यहाँ मसला हाल यी बिस्तारै खेल्ने यी अब यो हाले पनि हुन्छ यो कुन हाल्ने ल भन्नु यो हालौँ न ल यो हाल्ने भयो यो हाल्नु ल है यसरी बिस्तारै मसला हाल्नु ल यसरी ल्यो यसरी सम्म हाल्नु ल यसरी गर्नु यो हाल्नु है ल अनि यो सिधा छ यो सिधा भएको र यसले हुन्छ यसले पनि हुन्छ यसले लेभलिङले गर्दा राम्रो हुन्छ हैन यहाँ यो र यो त्यही हो यी सेम हो सेम सबै ठाउँमा छएको छ यी है एकचोटि सिधा अब नाप्नु पर्यो नि अब अथवा कसैलाई चाहिँ मेजरिङ टेप छैन भने यो छ नि यो मात्र पठाउ ल यो मात्र पठाउ 1 mm को हुन्छ सर त्यसले सिलाइदिने तपाईको मेजरिङ टेप छैन भनेर 1 सेन्टिमिटर चिन्ता लिनु पर्दैन यो राखेर राख्नु यो राखेर एउटा औँला हाल्दैन हो औँला र मोटो औँला हुँदैन यो चाहिन्छ यो तपाईसँग भएको हुनाले यो ल यसरी भएपछि यो सिधा भयो अब यहाँ गेज हेर्नु पर्दैन अब यही एउटा हाल्नु यही एउटा हाल्नु साह्रै गर हटार नगर है यसो गरेर है अलिकति भट्रिङ गरेर पनि हुन्छ भट्रिङ भनेको मसला राखेको भट्रिङ गरेको यो सिमेन्ट भएको भए यसमा सिमेन्ट भएको भए टाँस्छ यो सिमेन्ट नभएको भए बालो जस्तो भयो त्यही पनि टाँस्यो ल अब यहाँ यसो गर यो इँटालाई यसरी समातेर यसरी हेर यो सम्म यो अलि पुगेन मसला पुगेन मसला पुगेन यसरी गर्नु यो हल्का बडी 2 सेन्टिमिटरमा आएछ
यसको बडी चाहिँ यो हुन्छ यो मसला हटाइदिनु सजिलो भयो नि त घुरा टेक्नु पर्दैन सेटिङ आउट गर्दाखेरि टाइम लिन्छ हामी सर कोट पेन्टमा कसरी घुरा टेक्ने सेटिङ आउट गर्दाखेरि टाइम लिन्छ यसले भन्छ सेटिङ आउट हेर ए यी त फरक फरक भएको हुनाले तपाईँको साइज हेर्नुहोस् त साइज चाहिँ 14 इन्ची 14 इन्ची स्क्वायरमा राख्ने हैन सर 14 इन्ची छैन यो यो 14 छैन भने यस्तो भाइ हो यो हल्का यहाँ स्पेस छ नि बडी 14 छैन भने यहाँ हल्का बडी है यार हल्का उता सार्ने हैन सर यो सार्ने हैन यो सार्ने नि यो सार्ने बाङ्गो छ जाऊ त तलबाट टेप मागेर अब यसलाई नि यो यस्तो गर्नु पर्छ नि जाऊ न अनि यो बराबर के हुन्छ हेर यो बराबर यो बराबर यो डायमिटर ए स्क्वायर छ कि छैन स्क्वायर टेपले नापे पनि हुन्छ यो राखेर यो मैले सादा छैन हेर हो सर ल मिला सर यो बराबर यो भयो भने यो बराबर यो भयो भने यो स्क्वायर भयो यसको 35 छ भने यसले √2 ले गुणन गर्यो भने यो लम्बाइ आउँछ 2 × 2 √2 भनेको 1.41 टाइम्स 14 इन्ची अथवा 1.41 टाइम्स 36 है यो हिसाब पनि थाहा राख्नु पर्छ अब के गर्ने यो मसला निकाल्ने यो मसला निकाल्ने यो ल्याऊ यसो गर्ने यसो गर्ने यसो गर्ने यसो गरेर यो छ नि यहाँ राख्नु हतार नगर्ने तपाईलाई यहाँ सबैमा बस्नु नहाल तल झर्छ मैले यहाँ इँटा हाल्नु ल्याएको तल झऱ्यो भने निकाल्ने नि अब इँटा यहाँ नहाल्ने भोलिपछि यस्तो पिलरमा एउटा रड 16 mm डायमिटरको रड एउटा यहाँ राख अनि सिमेन्ट बालुवा गिटीले भर्नु है त्यो हुँदाखेरि भूकम्पबाट पनि ढल्दैन लोड पनि निकै बन्यो अब अर्को कसरी हाल्ने यो पिलरको लागि भयो हाल्ने अर्को कसरी हाल्ने यहाँ मसला नहाल यहाँ मात्र हाल्ने 1 सेन्टी मसला हाल्यो नि यसलाई चाहिँ यो मिलेको छ नि यो मिलेको भाग छ नि यहाँ राख्दाखेरि यसको आधार लिने यसको आधार लिने यसरी यता पनि यसको आधार लिने अब हेर्नु त गेज हेरौँ हेर्न यहाँ हेर एकचोटि हेर्न हटार नगर्नु गेज चाहिँ यहाँ हेर गेज चाहिँ हल्का अर्को माथि यसलाई अलिकति ठोक्नु तल गर्नु ल यो अब हेर अब के गर्ने गेज मिलिसकेपछि यसलाई लेबल हेर्ने लेभल मिलेछ सर अनि यो लेभल मिल्यो भने ए यो वाला छ नि यो वाला ट्याक्कै मिल्छ यो मिल्ने बित्तिकै त्यो मिल्छ सर तपाईले बाङ्गो राख्नु भएको छ यो बाङ्गो भएर केही हुँदैन यो डाइरेक्सनमा हुनुहुँदैन यो डाइरेक्सनमा यो डाइरेक्सनमा त भइहाल्छ यो यस्तो भएर के केही हुनुहुँदैन ल हेर ठ्याक्क भयो हेर आँखाले हेर यसले ठोक हेर हेर हो ल बस ल भइसक्यो हेलो गाइस यतिसम्म थियो आज हाम्रो भिडियो आजको प्र्याक्टिकल ब्रिक लेइङको यतिसम्म थियो अब अर्को भिडियोमा फेरि हामीले हेरौँला आजको लागि यति नै भिडियोको अब अन्तिम सभा हामी आइसक्यो अब के अब हामीले आज ब्रिक लेइङमा गरेका छौँ त्यो अब साथीहरूलाई हल्का सोध्नु पर्ने भयो अब कस्तो सिकाएको छ साथीहरूले ल
कस्तो सिक्नु हामीहरूले के सिक्यौँ भन्दाखेरिमा एउटा हेडर यतातिर स्ट्रेचर लगाएर हामीले त्यसको लम्बाइ चाहिँ 36 cm बनाएर बिचमा पाल भएको बनाएर फेरि त्यसमा इँटा थप्दै गएर अहिले ठुलो बनाएर वाल चाहिँ भित्र किन राख्यो पाल चाहिँ त्यो अब बाहिरको टेम्परेचरलाई जस्तै यो तराई क्षेत्रमा गरिन्छ के बाहिरको बढी टेम्परेचर हुन्छ त्यहाँभित्र पालभित्र हावा हुन्छ हावाले गर्दाखेरि त्यो भित्र रुमहरू गर्मी हुन पाउँदैन त्यही भएर चाहिँ त्यो कारणले गर्दाखेरि बिचमा पाल राखेको